नमस्ते नमस्कार सम्पूर्ण युट्युब हेरेर बस्नुभएका सम्पूर्ण साथीलाई आज हामीले यो भिडियोमा सिक्नेछौँ इन्भोइस कसरी बनाउने। पछिल्लो भिडियोमा हामीले यो फर्मेटमा सिकेका थियौँ डेलिभरी नोट कसरी बनाउने। त्यसैले आज अर्को भिडियो लिएर आएको छु त्यसैको सम्बन्धमा। अब यो हाम्रो डेलिभरी नोट को फर्मेट छ जुन भिडियो मैले पछिल्लो भिडियोमा बनाएको थिएँ। अब त्यो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा गएर हेर्नुहोला र यसैलाई हामी अब कन्भर्ट गर्छौँ इन्भोइसमा। इन्भोइसमा के हुन्छ भने आज तपाईको यो सामानहरूको रेट पनि दिएको हुन्छ र यो डेलिभरी नोटमा मात्र सामानको डिस्क्रिप्सन दिएको हुन्छ। त्यसैले आज यही फर्मेट बनाएर पछिल्लै भिडियोको राखेको छु। समयको बचतले गर्दा हामीले यो फर्मेटमा केही चेन्ज गर्नेछौँ र चेन्ज गरेर हामीले इन्भोइस बनाउनेछौँ। इन्भोइस अब सुरु बनाउनलाई यो डेलिभरी नोटलाई हामीले चेन्ज गर्ने। यसरी तपाईले नर्मली चेन्ज गर्न सक्नुहुन्छ। यसमा हामीले एउटा पार्ट नम्बर टिकै छ, यो हुन्छ क्वान्टिटी पनि छँदैछ। यसमा हामीले अलि चेन्ज गर्नुपर्छ। यसलाई क्लियर गर्नु। यसमा पर युनिट प्राइस यहाँबाट सिलेक्ट गर्नुहोस्। यसरी तपाईले यहाँ चेन्ज गरेर यसमा जस्तै लेखेको छ अब यसमा थप्न सक्नुहुन्छ एनओएस हैन। जस्तै अब कुनैमा पिस छ भने पिस लेख्नुहोस्, डजन छ डजन छ, त्यो आफ्नो हिसाबले जुन जे क्याटेगोरीको छ त्यो हिसाबले तपाईले यहाँ राख्न सक्नुहुन्छ हैन। यति गरिसकेपछि अब हामीले मान्नुहोस् अब हाम्रो रम्पम नुडल्स 12 छ भने अब यसमा हामीले एमाउन्ट सरी तपाईले मान्नुहोस् अब एउटाको 25 रुपैयाँ छ भने अब यसको अमाउन्ट कति हुन्छ यसको लागि हामीले सजिलो एउटा फर्मुला युज गर्नुपर्छ। यसको लागि इक्वल टु यो सेलेक्ट गर्नु सेललाई गुना यसरी एन्टर गर्नुस्। यसमा त भ्यालु एरर बताइरहेछ। त्यसको लागि हामीले यसमा यो भ्यालु किन एरर आयो भने ल हेर्नुस्। यसरी तपाईले यहाँ यसमा एनओसी लेख्दा हाम्रो रिजल्ट आएको थिएन। त्यसैले यसको लागि अब एउटा यहाँ हामीले इन्सर्ट गरिहालौँ। इन्सर्टमा गएर हामीले एउटा कलम इन्सर्ट गरिहालौँ र यसमा युनिट युओएम लेख्दा हुन्छ। सर्टकटको लागि ठाउँ अलि तपाईको यो म्याच हुन्छ। यसरी
यति भइसकेपछि यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। अब यसमा पिस हैन के छ डजन हैन, यसरी तपाईले आफ्नो जुन क्वालिटीको जुन युनिट छ त्यो हिसाबले तपाईले लेख्न सक्नुहुन्छ हैन। मैले यो तत्काल यही राखेको छु। अहिलेलाई यसरी जहाँसम्म छ यसरी ड्र्याग गर्नुभयो भने सबैमा यसरी आउँछ। र एउटाको हामीले फर्मुला युज गरिसकेपछि यति भइसकेपछि ट्याक्क यो पोइन्टमा क्लिक गर्नुस्, ड्र्याग यहाँ तलसम्म गर्नुस्। जहाँसम्म तपाईको डाटा छ जति छ त्यति तपाईको सबै आउँछ। मैले यहाँसम्म राखेँ। हेर्नुस् यसमा त फेरि आएन किनभने यसमा प्राइस दिनु भएको छैन। यसमा प्राइस हेर्नुस् यसरी ल हेर्नुस् यसरी तपाईले सजिलै बनाउन सक्नुहुन्छ। अब यहाँ टोटल पनि निकाल्नु पर्यो भने सजिलै अब फर्मुलाको लागि यहाँबाट सममा गएर अटो सम गर्दा यहाँबाट तपाईको सबै सिलेक्ट हुन्छ जति डाटा एन्ट्री भएको हुन्छ र एन्टर गरिदिनु भयो भने ल हेर्नुस् यहाँ तपाईको ल हेर्नुस् यहाँ तपाईको सबै आउँछ। यसरी हामीले सजिलै बनाउन सक्छौं। इन्भोइस आफ्नो पसल बिजनेसको लागि यसरी तयार गर्न सक्नुहुन्छ। यति भइसकेपछि हेर्नुस् यसरी हामीले सजिलै इन्भोइस तयार गर्न सक्छौं। यसरी हस् त आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।